श्री गणेशाय नमः। लंबोदरं परमसुंदर एकदन्तं रक्तांबरं त्रिनयनं परमं पवित्रम् उद्धादिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। त्वं विघ्नदलनेति च सुन्दरेति भक्ति प्रियेति सुखदेति फलाप्रदेति विद्याप्रदेत गहरे तचैस्तुवन्ति तेभ्यो गणेश वरदो भवनीत्यमेवः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। बर्हापीडं नटवरवपो कर्णयो कर्णिकारं बिभ्रत्वासा कनककपिशं वैजयन्तीं च मालम् रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशद्गीतकीर्तिः। नारायण परो ब्रह्म नारायण परो ग्रज नारायण परो देव नारायण परां गतिः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे वृथासुता कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे व्रजप्रियम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। मंगल्यमय श्री हरि का मंगलमय गोपनीय अमृत आस्वादन गर्दै राजा परीक्षित बडो आनन्दित हुनुभयो। नेत्र पटल बन्द गर्नुभएको छ, पद्मासनमा बस्नु भएको छ। सुखदेव स्वामीले
भगवानमा चित्तवृत्ति राम्रोसँगले लागेका र बाहिरको विषयगत वस्तुहरूबाट मन हट्दैछ भन्ने थाहा पाउनु भएको छ। जानकार छ। एकाकार तद्रूप परमात्मामा राजा परीक्षित हुँदै हुनुहुन्छ। सुखदेव स्वामीले बडो आनन्दित भएर भगवानका अमृतहरू आख्यान गर्दै हुनुहुन्छ। त्यस्ता धर्मका खम्बा, धर्म भिरु, अवधूत धर्मका वेत्ता व्यासनन्दन सुखदेव स्वामीलाई म वन्दन गर्दछु। सुखदेव स्वामीले भगवानलाई वन्दन गर्नुभयो। ती ब्रज गोपीहरूलाई वन्दन गर्नुभयो, ब्रज गोपालहरूलाई वन्दन गर्नुभयो र ब्रजराज परमात्माले निगाह गर्नुभएका सम्पूर्ण सजीव अथवा निर्जीव ती सबै वस्तु पदार्थहरूलाई वन्दन गर्नुभएको छ। किनभने परमात्माले कुनै कारणले निगाह गरी बक्सिन्छ अथवा कृपा गर्नुहुन्छ। यत्कृपा तमहम वन्दे पूर्ण ब्रह्म सनातनम। प्रभुको कृपा भयो भने सजीव पनि पावन हुन्छ नै, निर्जीव पनि पावन हुने गर्दछ भन्ने प्रसङ्ग यहाँहरूले अघिल्लो पंक्तिमा श्रवण गर्नुभयो। ब्रजभामाहरू भगवानको मङ्गल्यमय शोभाको आनन्द लिइरहेका छन्। अस्पन्दनं गतिमतां पुलकास्तरुणं निर्योगपाशकृतलक्षणयोर्विचित्रम्। एकदम विचित्र भय भगवानका दिव्यमय अमृतहरू छन्, त्यसको आख्यान गर्नुहुन्छ। एवं विधा भगवतो या वृन्दावनचारिणः वर्णयन्तो मिथु गोप्या क्रीडस्तन्मयतां ययौ मानं तनोति सहयोगणैस्तयोर्यात् पानीययूषवसकन्धरकन्दमूलै गागोपकैरनुबनं नयनोतुरुधार वेणुस्वनै कल्पदै तनुभृच्छ सख्यः। बारम्बार भगवानका गुणहरूको श्रवण गरिरहेका छन्। अरे सखी, मङ्गलमय भगवानका अमृतहरू आस्वादन गरेर को नै अगाउने गर्छन्। वास्तवमा महामुनिजनहरू सर्वदा प्रकारद्वारा एक रसमय भगवानका चरणा युगलको ध्यान गर्दछन् र बारम्बार भगवानका भजन मङ्गलहरू गरेर, कीर्तिहरू गान गरेर आनन्दमा रमण गरिरहेका छन्। अरे सखी, ती जति पनि वनस्पतिहरू छन् नि, यी वनस्पतिहरू सबै योगी महामुनिन्द्रहरू हुनुहुन्छ। साराका सारा भगवान परमात्माको कृपा दर्शनका हेतु पाल्नु भएको छ। भगवानले दिव्यमय देवहरूलाई निमन्त्रणा गर्नुभएको थियो। कृष्ण अवतार हुँदाखेरि सम्पूर्ण ब्रह्मादि देवहरू इन्द्रादि गणहरू
देवता अप्सरा किमपुरुष जति पनि देवलोकका वासीहरू छन् ती सबैले एउटा एउटा रूप धारण गरेर गोपी बनेर ब्रजमण्डलमा आउनु। गोपी बनेर ब्रजमण्डलमा आउनु, गोपाल बनेर ब्रजमण्डलमा अवतार स्वीकार गर्नु। योगी सन्त महामुनिन्द्र जनहरू जो तपस्वी छन् उनीहरू रुखका भाँति भएर एकाकार ब्रह्म चैतन्य रूप परमात्माको साक्षात्कारका लागि भगवानको ध्यान गर्नु। तद्रूप भएका जनहरूले केवल परमात्माको सिवाय दोस्रो वस्तुहरू जान्दैन। परमात्मा श्रीमन नारायणको गोलोकाधिपति श्रीहरिले आज्ञा भएको छ। यसैले सारा पंछी, मोर, कीट पतंग, वृक्षहरू, लता गुल्माहरू जे जस्ता छन् ती सबै देवताहरू हुन्। भगवानका रसिक शेखरहरू हुन् र सबैले एउटा एउटा रूप धारण गरेर ब्रजमा गोपीको रूपमा प्रकट भएका छन्, मयूरको रूपमा प्रकट भएका छन्, कोही अनेक प्रकारका वनका प्राणीहरू भएर प्रकट लीला स्वीकार गरेका छन्। ती सबै आज भगवानको माङ्गल्यमय वेणुनादले गर्दा अरे सखी आनन्दले मग्न भइरहेका छन्, किनभने सबै देव रूपै हुन्। साक्षात आफ्ना परम प्रभुलाई आज प्राप्त गरेर भगवानका अधरामृतबाट सारा संसार रूपी वासना काउसो कुनै पनि नभएको आफ्नो छिद्र खोलेर भगवानलाई आफ्नो सर्वस्व अर्पण गरेको त्यो वंशीलाई भगवानले आफ्नो हस्त कमलमा धारण गर्नुभएको छ र बारम्बार प्रकारद्वारा एक रस भएका ती मयूरहरू अरे सखी परमात्माको त्यो दिव्यमय माधुरीका अमृत आस्वादन गरेर आनन्दले एकाकार भएर प्रभुको छविको दर्शन गरिरहेका छन्। आज धन्य भएको छ, त्यो वृन्दावन धन्य भएको छ, ती जनहरू धन्य भएका छन् र ती सिद्ध गणहरूले जन्म जन्मान्तरसम्म आफ्नो त्याग तपस्याद्वारा पाउन नसकेको सिद्धत्व आज यी जनहरूले, ब्रजवासीहरूले, पंछीहरूले, गोह गाईहरूले, गोपालहरूले त्यत्तिकै प्राप्त गरेका छन्। यत्कृपा तवहं वन्दे पूर्ण ब्रह्म सनातनम। पूर्ण ब्रह्म सनातन परमात्माको राजन कृपा भएपछि दुःख कहाँ नै रहन्छ र। बारम्बार त्यो परमात्माका लीला अनन्य हुने गर्दछ। त्यो केवल रसिक शिरोमणि जनहरूले नै त्यसलाई राम्ररी आस्वादन गर्न पान गर्न सक्दछ। त्यसैले हामीले बारम्बार प्रकार त जे कार्य गर्दछौँ त्यो कार्य परमात्मामा अर्पण गर्नुपर्दछ। त्यो अरू चिदानन्दमय चिन्मय भएर आउँछ। भोजन हामी गर्न लागेका हुन्छौँ, प्रभुलाई अर्पण गर्नुपर्दछ। तोदीयम वस्तु गोविन्द तुभ्यमेवं समर्पयेत भनेर प्रभुलाई निवेदन गर्नका साथमा त्यो औषधि हुन्छ। भोजन पनि औषधिको काम गर्छ। भोजनले, जलले पनि औषधिको काम गर्छ। औषधिम जान्दवी तोयम वैद्य नारायणो हरि। डाक्टर भगवान वैद्य नारायण नै हुनुहुन्छ जलमा। जल नारायण प्रभु हुनुहुन्छ। यसैले जलको हामीले बारम्बार जल रूप नारायण जलको बन्धन गर्नुपर्दछ, वरुण देवको बन्धन गर्नुपर्दछ। यसैले हामी जति जे पूजा गर्दछौँ त्यसमा जल नारायण भगवानको
स्वरूपलाई घटमा स्थापना गरेर सम्पूर्ण देवताहरूलाई त्यो आवाहन गर्दछ। किनभने नारायण वरुणस्य तम्म नमसि वरुणस्य स्कम्भ सर्जनिस्तो वरुणस्य हृदसदन्य मासित। ककलले गर्नुहुन्छ देवदानव संवादे मैथ्यमाने महो ददौ उत्पन्नेषि तदा कुम्भो विद्रीता विष्णुना स्वयं तोतियो सर्वतीर्थानि त्वयि। यस्तो प्रकारको वन्दन गरिएको छ। सम्पूर्ण प्रकारद्वारा भगवान नारायणको स्वरूप भगवान देवता र दानवहरूबाट यहाँ मन्थन गरेर रत्नहरू निक्लिएका छन्। भगवान साक्षात लक्ष्मी महारानी जन्मनु भएको छ। त्यसैले जलमा वरुण देवको वास हुन्छ। वरुण देवकी पुत्री लक्ष्मी महारानी हुनुहुन्छ। साक्षात लक्ष्मी भगवान नारायणका साथमा रहनुहुन्छ। यसैले हामी लक्ष्मी कान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं भनेर सारा लोक प्राणी मात्रका कल्याणका विषय त्यो परमात्मालाई वन्दन गर्दछौँ। बारम्बार स्तुति गरिन्छ। देवदानव संवादे मैथ्यमाने महोदध उत्पन्नेषि तदा कुम्भो विद्रीता विष्णुना स्वयं त्वतीयो सर्वतीर्थानि तिष्ठन्ति तेन गाः। सबै देवताहरू त्यही बास बस्नुहुन्छ। मङ्गलमय देवहरूद्वारा पुकारा गरिएकी हे वरुण भगवान, हे जल देवता नारायण परमात्माको नै जलमा सर्वदा वास हुन्छ। यसैले औषधिम जन्दवी तोयम वैद्य नारायणो हरि भनेर नारायण भगवानको जलमा पूजा हुन्छ। जल नारायण भनेर पूजा हुन्छ। त्यो जलमा प्रभुको नाम उच्चारण गरेर बिहान जुरुक्क उठेर 3 गिलास पानी घट घट खाइदिनु, शरीरमा लागेका धेरै प्रकारका रोगहरू निस्केर जान्छन्, भाग्छन्। अनि टेन्सन हुन्छ भगवानको नाम लिनु। ब्रजबामाहरूले गाउँदछन् अस्पन्दनम गतिमतम पुलकस्तरुणम निर्योग पाशकृत लक्षण योर विचित्रम। आज विचित्र आनन्द योगी सन्त महामुनिन्द्रहरूलाई पनि भएको छ। किन नहुनु? सबैले एउटा एउटा रूप धारण गरेर ती देवताहरू ब्रजधरामा पाल्नु भएको छ। ब्रह्मादिगण पाल्नु भएको छ। तर त्यो सबैमा एउटा अचम्म भयो भन्नुहुन्छ। के भयो भने भगवानको त्यो निमन्त्रणा आवाहनलाई ब्रह्माजी र इन्द्रले भने टेरेनन्। ब्रह्माजी र इन्द्रले टेरेनन्। उनीहरूलाई अहङ्कार आयो। प्रभुको आज्ञालाई स्वीकार गरेनन्। आज वंशी नाद्य दिव्यमय उत्सव भइरहेको छ। तर उनीहरू अहङ्कारका कारणले रूप धारण गर्न आएनन्। रूप धारण गरेर सारा देवताहरू आउनुभयो, अप्सराहरू आए, किमपुरुषहरू आए, भगवान महादेव गोपी बनेर आउनुभयो। पार्वती महारानीले भन्नुहुन्छ, हे सखी पार्वती, म पनि भगवानको दर्शन गर्न गोपीको रूप धारण गरेर जान सक्छु त भन्न सक्नुहुन्छ। जसको बुद्धि पुरुषोत्तम परमात्मामा लागेको छ, जसको बुद्धि बाहिरी प्रवृत्तिबाट ब्रह्म परमात्मामा विगलित भएको छ, महादेव हजुर जान सक्नुहुन्छ भन्दा उहाँले दिव्यमय नारीको रूप धारण गर्नुभएको छ र श्रृङ्गार गरेर अति राम्री मनोहारिणी पार्वती महारानी भन्दा पनि सुन्दरी बनेर ब्रजमा दर्शन गर्न प्रभुको यो दिव्यमय ब्रजमण्डलको लीलाको दर्शन गर्न पाल्नु भएको छ। योगी सन्त महामुनिन्द्रहरू तपस्या गरेर एक झक लगाएर परमात्मामा चिन्तन गरेका छन्, जसको हृदय बाहिरका विकारहरूबाट रहित बनेको छ। रे सखी, हाम्रो मन कसरी रहन्छ र त्यसरी त्यो परमात्मामा बारम्बार एकाकार भए बेगर बाहिर कसको बुद्धि जान सक्ला? हाम्रो बुद्धि कसरी जान सक्ला? यो संसारमा रहँदै पनि अरे सखी
हामी सर्वदा त्यो गोविन्दको चरण युगलको ध्यान गर्न सकौं। जसरी परमात्माले एउटा सुकेको बाँसलाई छिद्र छिद्र भएको छ, उनले आफूभित्र भएको सारा अप्ठ्यारो असजिलो पटालाई प्रभुका अगाडि न्युछावर गरेर देखाइदिएको छ। भगवानले त्यस्ता भक्तहरूलाई सर्वदा माया गर्नुहुन्छ, सर्वदा आफ्नो भन्नुहुन्छ। त्यसैले त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव देव। सर्वोपरि परमात्मामा अर्पण गरेर हजुर नै हाम्रो सर्वोपरि हुनुहुन्छ। हाम्री माता हुनुहुन्छ, हाम्रा पिताजी हजुरै हुनुहुन्छ, हाम्रा गुरु हुनुहुन्छ र सम्पूर्ण प्राणी मात्रका द्वैत सखा हे कृष्ण हे बलराम हजुरहरू हुनुहुन्छ भनेर वन्दन गर्दछन्। अरू छैन, किनभने अरू जति जे छन् देखिएका यी सबै दीप र आर्ध बसाने समय समाप्त हुँदै जाँदा सबैले छोडेर जान्छन्। यसैले विचार गरेर वृन्दावन चारिण अथवा वृन्दावनको परिभ्रमण गरेर आनन्दको स्वरूप स्वीकार गर्दै ती जनहरू घुमिरहनु भएको छ। योगेन्द्र महामुनि जनहरू तद्रूप भएर त्यो परमात्माको दिव्यमय वेणुनाथको आस्वादन गर्नुभएको छ। तर यो दिव्यमय अवस्थामा इन्द्र र ब्रह्माजी उपस्थित हुनुभएको छैन। राजा परीक्षितको मनमा लाग्यो इन्द्र र ब्रह्माजी किन आउनु भएन होला भन्दा उहाँहरू देवताका राजा देवराज इन्द्र, सारा जगतको प्राणीहरूको सृष्टि गर्नेवाला ब्रह्माजी, उहाँहरूलाई आयो विचार लाग्यो कि यो जगतमा हामी भन्दा ठुलो कोही पनि छैन, हामी भन्दा बलशाली शक्ति भएको सुन्दरता बोकेको कोही पनि छैन भावना भन्ने भावना पैदा भयो। भगवानको यो माङ्गल्यमय गुणमा अनुसरण गर्नका लागि रूप धारण गरेर सारा देवहरू पाल्नुभयो, भगवान महादेव पाल्नुभयो, देवराज इन्द्र र ब्रह्माजी पाल्नु भएन। त्यही भएर उहाँहरूले अन्तिममा ठुलो प्रायश्चित गर्नुभएको छ, ठुलो प्रायश्चित गर्नुभएको छ। भगवानका सृष्टिहरूलाई साधारण भन्ठान्नु भएको छ, भगवानका लीलाहरूलाई साधारण भन्ठानेको छ, भगवानको वंशीनादलाई साधारण भन्ठान्नु भएको छ, चिरहरण लीलाहरू साधारण हुन् भन्ठानेको छ। कारण किन भन्दाखेरिमा असारे संसारे विषय विषशङ्का कुलदीय, संसारका कारणले असार वस्तुलाई बोकेर सार वस्तुलाई भुल्नु भएको छ, सार तत्त्वलाई अहङ्कारका कारणले ओझेलमा पार्नु भएको छ। त्यसैले उहाँहरू भगवानको आज्ञाको शिरोधार्य हुने उहाँहरूले गर्नु भएन। अहङ्कारी जीवहरूले ब्रह्म आनन्दको विषयलाई स्वीकार गर्न सक्दैनन्। कारण किन भने अहङ्कार विमूढात्मा मिथ्याचार शौचते, धनका कारणले, वैशका कारणले, सुन्दरताका कारणले, सुन्दरीका कारणले अहङ्कार पैदा हुन सक्छ। त्यो अहङ्कार पैदा हुनु राम्रो होइन, किनभने अहङ्कारले अँध्यारोतिर लिएर जान्छ। जब अहङ्कार नष्ट हुन्छ द्वैत प्रपञ्चको भाव नष्ट भएर अद्वैत प्रपञ्चतिर प्राणीहरू लाग्दछन्। ती गोपीहरू आज घरमा रहनु भएको छ नि, तर एकाकार वृत्तिले ब्रह्म विषयक आनन्द स्वरूप परमात्माको ध्यानमा तल्लीन हुनुभएको छ, एकाकार हुनुभएको छ। योगी महामुनिन्द्र जनहरू सब सजीव होस् निर्जीव होस् सबले भगवानको शब्दहरूलाई श्रवण गरेर आनन्द प्रभुलाई प्रदान गर्दैछन्। आज त्यो सौभाग्य प्राप्त भएको छ र सबै धन्य भएर
प्रभुको बारम्बार स्तुति वन्दन गरिरहनु भएको छ। तर ब्रह्माजी र देवराज इन्द्र भने भगवानको यो माङ्गलिक कार्यमा छुट्नु भएको छ। किन? अहङ्कारका कारणले छुट्नु भएको छ भनिकन सुखदेव स्वामीले राजा परीक्षितलाई बोधन गराउँदै हुनुहुन्छ भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। असतोमा सत्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मामृतं गमय। ओम शान्ति ओम शान्ति ओम शान्ति सुशान्तिर्भवतु। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव भाव भयहारी कृष्ण मुरारी हे बनमाली श्याम हरे। राधा कृष्ण देव भगवान की जय। सुखदेव भगवान की जय। जय जय श्री राधे श्याम।